कुलमान सर नमस्कार। कुलमान सर तपाईँ आउनुपर्छ। 3 करोड जनताले तपाईँलाई चाहिँ मागिरहेको छ। तपाईँ जसरी भए पनि नियुक्ति हुनुपर्छ कुलमान सर। आज तपाईँको लागि हामीले ज्यान दिन तयार छौँ। उहाँ रोइरहनु भएको छ। अब जे भए पनि कुलमान सर हजुर भोलिको लागि भोलि मन्त्री भएर हुन्छ कि राजदूत भएर हुन्छ कि अथवा यही पदमा दोहोरिएर हुन्छ नेपालको सेवा गर्नुपर्छ हजुरले। हजुर सर। प्रहरीले रामदुलाई चुटाइ गरौँ। तपाईँको लागि ज्यान दिन पनि तयार छौँ। देशको गोली खान पनि तयार छौँ। तपाईँ ढुक्काउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। म आज रातभरि हिजो अस्तिदेखि म रोइरहेको छु। तपाईँको यति भलिन्द्र धारा आँसु छुँदाखेरि म चाहिँ अब तपाईँको लागि ज्यान दिन पनि तयार छु। तपाईँ ढुक्काउनुहोस्। तपाईँको लागि खाने मुलुकमा दाजुभाइ तथा दिदीबहिनीहरू आतुर हुनुहुन्छ। तपाईँ जसरी पनि आउनुपर्छ। जसरी पनि तपाईँ यो चाहिँ डाइरेक्टर तपाईँ हुनुपर्छ विद्युत प्राधिकरणको, अथवा तपाईँ भोलिको प्रधानमन्त्रीसम्म तपाईँ बन्नुपर्छ। 3 करोडको जनताले तपाईँलाई मागेको छ। तपाईँ ढुक्काउनुहोस्। तपाईँको लागि हामी छौँ। म आज धेरै कुरा गर्न सक्ने मुडमा छैन, जसको निम्ति एउटा नेपाल आमाको स्वनामधन्य सपूत, नेपालको उच्च स्तरीय उच्च नैतिक चरित्रको सफल प्रशासक आदरणीय कुलमान घिसिङज्यू, जसको हिजो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा 26 वर्षे सेवा अवधि पार गरेर भावपूर्ण विदाई भएको छ र उहाँलाई फेरि 4 वर्षको निम्ति नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर आवाज बुलन्द गर्दै जाँदा म पुण्य गौतम वा नरनाथजीले आज हड्डी पसली हुने गरी यो मेरो घुँडाको पाटपुर्जै खलबलिने गरी नजाने थाहा छैन कटबासका लट्ठीहरू भाँचिने गरी किन त्यसरी गोदियो, गोरु चुटाइ गरियो, यति निर्दयतापूर्वक छुटिएको छ। त्यस कारणले गर्दाखेरि मैले कुलमान घिसिङज्यूलाई अहिले फोन गरेँ र उहाँले मलाई चिन्नुभयो सायद, र यो भिडियो पक्कै हेर्नुहुनेछ। हामी फेरि पनि उहाँलाई कन्ट्याक्ट गर्ने कोसिस गर्नेछौँ। यही नै। पुण्यजी आज चाहिँ तपाईँहरूले रामधुलाई खानुभयो भन्ने समाचार आयो, के हो त वास्तविकता? रामधुलाई श्यामधुलाई भन्दा पनि तपाईँहरू शोक संवेदनाको बेला हास्य रस पैदा गर्ने भैरव रियाल वा सन्तोष पन्त, कमेडियन मदन कृष्ण हरिवंश, दीपक राज गिरीको भूमिकामा नआउनुहोस्। हो, कतिले भनेछन् पुण्य गौतमलाई यज्ञमा बेहुली के अरे अब बेहुला घुमाए जस्तै घुमाइयो भनेर पनि भन्नुभएछ। र म के भन्न चाहन्छु भने जसरी यो मेरो घुँडा नै जखम हुने गरी, हड्डी पसली हुने गरी घोक्राइ र मुन्ट्याइ गरेर लछार र पछार पारेर हड्डी पसली हुने गरी झाँगल झुगल पारेर एकदम भ्याकुर लखटे जस्तो लखटी अमानवीय तरिकाले कटमासका त्यो लौरोले गोरुलाई गोदे जसरी एकदम झाँगल झुङ्गल पारेर कठालो कराप झ्याप बनाएर निर्ममतापूर्वक छुटियो। भनेपछि पुण्य गौतम पनि अहिले अस्पताल भर्ना हुनुपर्ने अवस्थामा अहिलेको अवस्थामा? हजुर, म क्लिनिक गएर आएको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो स्वेलिङ भएको छ। अहिले आइसले सेकेर यो निले डाम देख्नु भएको छ। मेरो यो औँलो मर्किएको हो कि भाँचिएको यो साइली औँलो ठेगान छैन, माझी औँलो यो लाटो भएको छ, हल्ल नचल्ल भएको छ। म मुडो जस्तो लड्ने सम्भावना छ घर गएर। भोलि बिहान कसरी उठ्ने टेन्सन भएको छ। ज्वरो आए जस्तो त्यसै भत पोलेको छ। यो खुट्टा कट खाएको छ। त्यस कारणले यहाँ फेरि मच्छर पनि। योभन्दा अगाडितिर भन्नुहुन्थ्यो नि नेकपाको सरकार चाहिँ नि अन्याय र अत्याचारको विरुद्धमा, आज नेकपाकै सरकारको भाटा खाँदाखेरि त तपाईँले बुद्धि चेत खुल्यो होला नि त? माफ गर्नु होला, नेकपा देशभक्त समाजवादी छ। सरकारको मातहतमा रहेको जनताको करबाट पालिएको यो नेपाल तपाईँ देश र जनताको लागि लड्नु भयो नि तपाईँ? जुन ढङ्गले दमन गरेको छ देश र जनताको निम्ति त हो नि, कसको निम्ति? आफ्नो निम्ति। अनि पुलिस प्रशासनले मानवाधिकारको ख्याल गर्नु पर्दैन? लोकतन्त्रको नर्म्स भ्यालुजलाई कदर गर्नु पर्दैन? सरकारको निर्देशनमा कुटै तपाईँलाई आज रामधुलाई गरियो नि त। अनि तपाईँलाई मजा आयो? मलाई अय्यारा आत्था भयो हामीलाई, तपाईँलाई वाह क्या बात भन्ने भयो। एउटा स्याललाई घिसार्ने तपाईँले लोककथा सुन्नु भएको छ नि, जहाँ चोट लाग्छ। मजा आयो भनेको छु त पुण्य सर, मैले त भर्सना गरिरहेको छु तपाईँलाई। धन्यवाद। हो, आज के भएको थियो म संक्षिप्त भन्छु, उहाँले पनि आफ्नो कथा व्यथा बताउनु होला। आज एउटा च्यानलमा यही विषयमा कुलमान घिसिङज्यूलाई, उज्यालो नेपालको प्रवर्तक, यो लाइट बलिरहेको छ नि, यसमा कुलमानजीको योगदान छ। नेपाल आमाको सच्चा सपूत, नेपाली प्रशासनिक क्षेत्रको एउटा हिरा,
कुलमान घिसिङज्यूलाई 4 वर्षको निम्ति नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक दोहोऱ्याउनुपर्छ। अझ उहाँलाई उच्च मूल्याङ्कन गरेर उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेरेर उहाँलाई सांसद बनाउनुपर्छ, मन्त्री बनाउनुपर्छ, राजदूत बनाउनुपर्छ भनेर पुण्य गौतम उहाँ हामी सबैले लभिङ गरेका छौँ। र त्यो आवाज बुलन्द गर्नको निम्ति माइतीघर मण्डलामा हामी गएका हामी देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले देशको उत्थान उन्नति प्रगति गर्छ भन्ने मान्यतामा अटल दृढ विश्वास राख्छौँ। तर यो प्रहरीले के पुलिस राज चलाउन खोजे जस्तो, सिडिओले जङ्गबहादुरको आदेश फर्माए जस्तो यो के गरेको कटवास काल होइन। अब जहाँ पनि सरकारै हुँदैन के, ओर्क्यो सरकार फर्क्यो सरकार, घरै पिडालु बनै पिडालु, ससुराली गए 12 हातको पिडालु। नरनाथ सर जो चाहिँ जनयुद्धमा लडेका योद्धा पनि हुनुहुन्छ, उहाँ पनि आज भावुक मुद्रामा देखाएको छु, उहाँले बताइदिनु। ल अब त्यही हो, अब हामी चाहिँ देशका कर्णवीर महानायक कुलमान घिसिङलाई चाहिँ नियुक्ति गराउनुपर्छ भनेर हामी चाहिँ आन्दोलनमा गएको थियौँ। अब त्यस्तै नेपाल प्रहरीले चाहिँ एकदम दमनका साथ चाहिँ उहाँहरूले हात चाहिँ छोडेर लट्ठीले पिटेर अब यहाँ कुरै छैन, यहाँ अब के देखाउनु साध्य छैन नि, यस्तामा हानेर यहाँ हानेर पुण्यजीलाई विभिन्न सामाजिक अभियान त धेरै साथीहरूले चोटपटक खानु भएको छ। यो त स्वाभाविक कुरा हो। अब यो यसरी पिट्नु चाहिँ हुँदैन थियो। नेपाल सरकारले चाहिँ एउटा त्यही जनताहरू करबाट चाहिँ उहाँहरू माझ्नु भएको छ, नेपाल प्रहरीहरू होइन। अब यही जनताको कर खाएर चाहिँ अब एउटा सामाजिक अभियन्ताहरूले एउटा महान एउटा कुलमानको बारेमा चाहिँ उहाँलाई नियुक्ति गराउनुपर्छ भनेर हामी आन्दोलन जाँदा उहाँहरूले यसरी हात छुट्नु चाहिँ नहुने, एकदम गम्भीर चोट लागेको छ। अब यसमा देशभक्त प्रहरी सुरक्षाकर्मी बर्दिवाल देशभक्तहरूभित्र घुसेका केही मानिसहरू धन्दा सेठीले यस्तो गरेका हुन् कि म सोध्न चाहन्छु, नेपाल प्रहरीको आइजी साहबलाई पनि सोध्न चाहन्छु, हामी जस्ता देशभक्त सज्जन मान्छेहरूको हड्डी पसली गरेर ढाड भाँचेर घुँडा सेकेर तपाईँलाई के फाइदा छ? तपाईँले यस्तो किन गर्नुभयो आइजी साहब, किन यस्तो आदेश दिनुभयो शैलेश थापाज्यू? यसको जवाफ चाहिएको छ। नेपाली जनताले तपाईँलाई जवाफ माग्छन् र मानवाधिकार लोकतन्त्रको ट्युसन तपाईँलाई पढाउनु जरुरी छैन। अनि कति साथीले ट्रोल बनाउनु भएको छ, पुण्य गौतम के भावी मन्त्री हो, भावी आइजीहरू भावी डिआइजी एआइजीले बोक्ने भनेर कतिपयले ऊ मन्त्री प्रधानमन्त्री हो भनेर ट्रोल पनि बनाउन टिकटक बनाउन भ्याउनु भएको छ। मलाई यसमा यति मात्रै भन्नु छ कि एउटा मान्छेलाई झाङलाङ र झुङलुङ पारेको छ, खेलौना जस्तो काँधमा बोकेको छ, हटटटटट गरेको छ, अपमान गरेको छ, खेदेको छ, यसरी त जग्गेमा बेहुलालाई बोक्लान् भन्ने पनि मान्छेले भनाइ भने। अनि यस ढङ्गले पुण्य गौतम जस्तो मान्छेलाई त यसो गरिन्छ, अहिले गरे नथुखैरे कुडा कर्कट झार पत्कर्ला के गरिएला? मलाई आज बडो कष्टको कुरा, आज मलाई एकदम पुरानो दिनको याद आयो। किलो सेराटोको बेला 2055 सालमा म बेपत्ता बनाइएको थिएँ हिरासतमा। त्यतिखेर मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतमले आफ्नो ज्यानको बलिदान गरेर मेरो हरिवंश पुराण नलगाए पनि बुढेसकालमा जन्मिएको कलेजोको टुक्रो जस्तो यो बाबु कहाँ छ, मेरो पिउसो कहाँ छ पुण्य बाबु भन्दै अपहत्या गर्नुभयो। हुन त बुढेसकालको उमेरमा हुनुहुन्थ्यो, सँगै हिँड्दा नाति भन्ठान्थे मलाई बुवाको, र मैले बुवालाई घुमाउनु पर्यो। त्यतिखेर मलाई करेन्ट लगाइयो। यो मेरो अहिले औँला देख्नु भएको छ तपाईँले, मलाई भक्कानु छुट्न खोजेको छ। हृदयमा त्यसै शोक र वेदना जमेर आउँछ। यो 2055 सालको इन्सेकको वर्ष पुस्तकमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। 55-56 सालको यो हेर्नुहोस् त, यो औँला सारसौँदो छैन, किच्चिक्कै किच्चिएको, यहाँ खत छ, निधार फुटेको छ, आज पनि छातीमा बुट बज्रियो साथी हो। अनि त्यसपछि करेन्ट जिउभरि लगाइयो, निर्ममतापूर्वक चुटिएको थियो। यसको मोल मैले खोजेको होइन। के यही हो न्याय? आज पुण्य गौतम जस्तो मान्छेलाई त ताकी कटबाँसको लट्ठीले हानिन्छ, ताकी छातीमा बुट बजारिन्छ, हड्डी पसली हुने गरी घुँडाका पेच किला रड्किने गरी कुटिन्छ भने साधारण मान्छेलाई आइरे गाइरे नथु खैरे कोडा कर्कट झार फत्कर जस्तो मानेर बेलपाल झेलझाल ठेलठाल गर्ने हो कि होइन? म सोध्न चाहन्छु, यो देशभक्त समाजवादी सरकार अन्तर्गत जनताको कर खाएर नुन खाएर तपाईँहरूले जनताको मानु खाएर जनताको सेवा गर्ने कि जनताको ढाड सेक्ने? भन्नुहोस्। जवाफ चाहिएको छ। जमिनमा उभिएर अहिले प्रतिज्ञा गर्नुहोस् तपाईँले। यसको जवाफ खोज्न म आइजी साहब कहाँ आउनेवाला छु। जस्तो पुण्यजी, हिजोको दिनमा तपाईँले छाती ठोकेर भन्दै हुनुहुन्थ्यो कुलमान घिसिङलाई फेरि नियुक्ति गर्ने पक्का पक्की छ।
किन नियुक्ति गरिएन? अब करोडौँको तलखेल छ भनिरहेछ नि, जनता सडकमा छन्, तपाईँ सडकमा जानुभयो। करोडौँ होइन या अरबौँको गर्न खोज्छन्, तर सिंहदरबार र बाल्लाटारले ती खबरीलालहरूलाई चिन्दैन, तिनको तार जोडिएको छैन, तिनले मिसकलसम्म गर्न सक्छन् तर कुनै डिस्टर्ब गर्न सक्दैनन्। यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले मलाई आशा भरोसा विश्वास छ कुनै छुल्या हुल्याले गर रिट हाल्देला, भोलि कागज मिलेन भन्ने बाहनामा कागजपत्र नमिलेको भनेर उजुरबाजुर होला भनेर सायद सम्भवतः कुलमानजीले चाहनुभयो भने उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रूपमा फेरि पनि नियुक्त गर्न सकिन्छ। म त भन्छु अब त्यतिले पुग्नेवाला छैन। कोइरालाजी आइसक्नु भएको छ नि, नियुक्ति गरिसक्नु भएको छ नि। अब कोइराला कालो आए गोरो जान्छ, गोरो आए कालो जान्छ भन्न खोजेको होइन। कोइरालाज्यू भन्दा माथि अब कुलमानजीलाई पनि यस्तो लागेको हुनसक्छ, मैले बुझेसम्म कुलमानजीले यो पदमा दोहोरिने चाहना गर्नुभएको छैन। सचिवलाई गएर हजुर सचिवज्यू नमस्कार, त्यो फाइल कता छ हजुर भन्दै जम्ला हात जोड्ने उहाँको इच्छा छैन होला। मन्त्री सो सरको इज्जत त पुण्य गौतमकै छ, कुलमानजीको त कता हो कता सातौँ आसमानमा छ। त्यसकारण उहाँलाई शक्तिशाली देशको अम्बासडर बनाउन सकिन्छ, राजदूत बनाउन सकिन्छ, मन्त्री स्तरीय कुनै पद दिन सकिन्छ ताकि सचिवले पनि नमस्कार गरोस्, अथवा उहाँलाई राज्य मन्त्री बनाउन सकिन्छ, मन्त्री बनाउन सकिन्छ, सांसद बनाउन सकिन्छ। भनेपछि कुलमान घिसिङ अब मन्त्री बन्दैछ, तपाईँको आशा यो हो? बन्नुपर्छ, बन्न सक्नुहुन्छ, सरप्राइजिङ गिफ्ट आउन सक्छ। तपाईले नेकपाको सरकारले राम्रो मान्छेलाई जुन तपाईँको खुट्टा तन्दै पछि धकेलिरहेको अवस्था छ नि, धकेल्दैन, बिल्कुल असत्य कुरा। धकेल्दैन भने किन पुण्य के अरे कुलमान घिसिङलाई नियुक्ति? यो सरप्राइज पनि हुनसक्छ। तपाईँलाई एउटा कुरा थाहा छ, युवराज खतिवडाजीको म्याक्सिमम चाहना भनेको सांसद बन्ने थियो। अलिकति महत्त्वाकांक्षा बुस्ट हुँदाखेरि उहाँ अर्थमन्त्रीको सल्लाहकार, त्यसपछि अर्थ राज्य मन्त्रीसम्म बन्न खोज्नुभयो। अब लातले हानेको कुकुर भँडारमा त भन्नु हुँदैन, त्यो उपमा दिनु हुँदैन, तर उहाँलाई लटरी लागेर आखिर उहाँ अर्थमन्त्री बन्नुभयो। भोलि कुलमानजी पनि मन्त्री बन्न सक्नुहुन्छ, किन सक्नुहुन्न, सुयोग्य हुनुहुन्छ, उहाँ लोकतान्त्रिक गणतन्त्र अन्तर्गत हुनुहुन्छ। कुलमानजी र मेरो पुरानो सम्झना रहेछ क्या भेटघाटको, यसो सम्झेर ल्याउँदा मेरो एकजना आफन्त संयुक्त जनमोर्चाको सांसद हुनुहुन्थ्यो, डेरामा मैले भेटेको रहेछु र एउटा गीतद्वारा सम्झिन चाहन्छु। जेनरी हाम्रो धेरै पुरानो रहेछ लाग्दछ। हेर्नुहोस् त, दुखाइको बिचमा पनि बोरा च्यातिए जस्तो नारायण गोपालजीको अपमान हुने गरी मैले यो गीत गाएँ। 2049 सालमा मैले भेटेको रहेछु र चिलीमे परियोजना सफल भइसकेपछि कुलमानज्यू सुयोग्य हुनुहुन्छ, उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ भनेर छाती ठोकेर लबिङ गर्ने एकजना मध्ये पुण्य गौतम आज तपाईँको सामु छ। र म अहिले पनि भन्न चाहन्छु, कुलमानजी तपाईँ कुत्ता भुक्ते हजार हात्ती लम्के बजारको शैलीमा अगाडि बढ्नुहोस्। तपाईँले 1500 मेगावाट बिजुली दोहन गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरण अब एक हिसाबले भन्दा मुकेश काफ्रेजी धोतीको जुम्रा टोपी पो पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ, उखर मल्लो गर्छ भन्थे। तपाईँलाई हेर्दा छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ भन्ने कुरा याद आउँछ। यता कुलमानजीलाई हेर्दाखेरि उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र भन्ने कुरा याद आउँछ। कुलमानजी भनेको 2027 साल तपाईँले याद गर्नु होला, फेरि पनि भन्दैछु, 2027 साल मङ्सिर 10 गते तदनुरूप 1970 नोभेम्बर 25मा जन्मिनु भएको। उहाँ रामेछापको बेथान मेरो पुर्ख्यौली थलेमा जन्मिनुभयो। उहाँको राजनीतिक पृष्ठभूमि, उहाँको परिवारको पृष्ठभूमि भने तत्कालीन पूर्व माओवादीको घटक संयुक्त जनमोर्चा हो। र त्यसपछि कुलमानजी 2051 सालमा नेपाल विद्युत प्राधिकरणमा जोइन गर्नुभयो, सहसचिवमा नाम निकालेको। आज मुख्य सचिवसम्म हुन सक्नुहुन्थ्यो होला, तर त्यसले नेपाललाई भोलिको सम्भावित ली कुआन यू भन्छु म उहाँलाई, जसरी ली कुआन यूले सिङ्गापुरलाई झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाइदिनु भयो र उहाँले महान योगदान गर्नुभयो। एसएलसी बोर्डमा जम्मा 4 नम्बर नपुगेको उहाँको बडो प्रतिभाशाली पढाइ भयो भने, त्यस कारणले गर्दाखेरि उहाँले सोपान क्रम चढ्दै एकदम तरक्की गर्दै, तपाईँलाई थाहा छ नि त्यतिखेर उहाँले यो चिलीमे हाइड्रो प्रोजेक्टलाई गोल्डन प्रोजेक्टको रूपमा अगाडि बढाउनु भयो। अहिले पनि उहाँका केही काम थाती छ, भूमिगत तारहरू बिछ्याउनु छ, ट्रान्समिसन लाइन ठिकठाक गर्नु छ र उहाँको पालामा विद्युत चुहावट शून्य भएको छ। मुकेश काफ्रेजी तपाईँको पालामा के 9 अर्ब रुपियाँ घाटा भएको होइन नेपाल विद्युत प्राधिकरणलाई? कुलमानजीको पालामा त्यो घाटा पुर्ताल गरेर 11 अर्ब नाफामा उहाँले पुर्याइदिनु भयो। कसरी गर्नुभयो? अनि त्यसै गरी 7 अर्ब चुहावट हुन्थ्यो, चुहावट फिटिक्कै बन्द गरिदिनु भयो। अहिले चुहावट छैन त्यहाँ। अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, 3 अर्ब रुपियाँ खन गनेर खल्तीमा क्याट नगद राख्थे त्यहाँका कर्मचारी, जुका जस्ता मोटाएका थिए। आज कर्मचारीहरू हेरै छन्, जनता मोटाएका छन्, उनीहरू खिस्स बुढी हरियो दाँत भएका छन्। त्यसै गरी अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, अलिकति मेटाफोरिक रूपमा हामी अँध्यारोको बिचमा लाइट बालेर कुरा गरिरहेका छौँ। तपाईँ कल्पना गर्नुहोस्, यत्तिकै
चुक घोप्ट्याए जस्तै अँध्यारो छ। एकचोटि लाइट अफ गर्नुहोस्, मैले भनेको होइन। यो लाइट अफ हुँदा चोर मानौँ कसैको घर चोर्न गयो, कालो वर्णको छ, अनि त्यसपछि एक ट्रक पुलिसले घर घेरे भने पनि चोर कहाँ भाग्थ्यो कहाँ खिस्स हाँस्यो भने दाँतको आधारमा मात्रै पक्रिन सकिन्थ्यो। तर त्यो बेलामा लोड सेडिङ भइरहन्थ्यो। 18 घन्टासम्म लोड सेडिङको समुद्रमा डुबेको देशलाई कुलमानजीले उद्धार गर्नुभयो। लाइन आयो भने वाह क्यार बात भनेर न्युज बन्थ्यो, अहिले लाइन गयो भने न्युज बन्छ र जताततै चोरी चकारी हत्या बलात्कार डकैती घटेको छ। प्रजनन दर पनि घट्यो रे। पहिला 2 सन्तान ईश्वरका वरदान भन्थ्यो नि हामी केही समय अगाडि, 3 सन्तान 4 सन्तान हुन थालिसकेको थियो, मान्छेको काम थिएन राति हुँदो। अब अहिले उहाँको पालामा आउँदाखेरि 97 डाँडा काँडा ढाकलान् भन्ने सम्भावना थियो लोड सेडिङको बेला। 18 घन्टासम्म लोड सेडिङ, विद्यार्थीले पढ्न पाएका छैनन्, मिडिया सुकेर गएको छ, कल कारखाना ठप्प छ, विद्युत माफियाहरू इन्भर्टरवालाहरू मोटाएका मोटाई गजरममा घुम्ने मेचमाथि अन्धो मान्छे भएका छन्। र मुकेश काफ्लेजी, तपाईँको म सम्मान गर्न चाहन्छु, तर झुटा कुरा नगर्नुहोस्। कुलमानजीले गरेको महान योगदान सम्झिँदै उहाँलाई कदर गर्नुपर्छ र उहाँलाई नेपाल विद्युत प्राधिकरणमा पुनः कार्यकारी निर्देशकको रूपमा लानुपर्छ र उहाँलाई मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ, एटलिस्ट राजदूत बनाउनुपर्छ भन्ने पुण्य गौतमको जिकिर हो। तर कुलमानलाई हटाउने बित्तिकै फेरि पनि लोड सेडिङको तालिका सार्वजनिक भइसक्यो। अब के हुन्छ? होइन, त्यो नक्कली तालिका मलाई त जहाँसम्म लाग्छ कतै विद्युत प्राधिकरणका कर्मचारीले कुलमानजीप्रति असीम अनुकम्पा राखेर उहाँको भावपूर्ण विदाई भयो। बडो आँसु खसाल्दै उहाँको विदाई हुँदा मेरो आँखा पनि सजल भयो। कुलमानजीले 26 वर्ष यो देशको विद्युत प्राधिकरणको सेवा गर्नुभयो। कतै कुलमानजीलाई ल्याउनको लागि बाठा विद्युत कर्मचारीले नक्कली लोड सेडिङ त गरेका होइनन् जस्तो पनि मलाई लागेको छ। खैर, अब कुनै इन्द्रेका बाउचन्द्रे कुनै 12 हातको टाँगाले नेपालमा लोड सेडिङ गर्न सक्दैन। कसैले लोड सेडिङ गर्छ भने त्यसको कठालो जनताले कडा ज्याप बनाउनेछन्, कडाभन्दा कडा सजाय दिनेछन्। जस्तो हामी नरनाथ सरलाई चाहिँ अघिदेखि भावुक मात्रै देखिरहेको थियौँ, उहाँ रुन थाल्नुभयो कि क्या हो? नरनाथ सर हजुर, म चाहिँ कुलमानजी जब रुनुभयो म एकदम गाह्रो भइरहेछ। जबसम्म कुलमानजीलाई नियुक्ति गराए तबसम्म म अब केही पनि खान्न। म भोलि मन्त्रालय जान्छु, भोलि मन्त्रीसँग गफका कुराकानी गर्छु, ऊर्जा मन्त्रीसँग पनि। र उहाँ एकदम त्यो विदाई हुँदाखेरि रुँदाखेरि मलाई एकदम गाह्रो भइरहेको, त्यही भएर म वास्तवमै एकदम भावुक क्षण थियो। मलाई पनि उठाउँदै लग्यो, घिसाएर लग्यो प्रहरीले। कुलमानजीको लागि चाहिँ एकदम चाहिँ घाउहरू उपहार पाइयो, नियुक्ति गर्नुपर्छ भनेर हामी जाँदाखेरि पुण्यजीलाई पनि घिसाएर पिट्नु, मलाई पनि लानु, मलाई एकदम गाह्रो भइरहेछ। भोलि मन्त्रालयमा जान्छु, मन्त्रालयमा सिंहदरबारमा बोल्नुपर्छ। कुलमानजीको लागि चाहिँ कुराकानी राख्नको लागि भोलि मन्त्रालय जान्छु, छलफल गर्छु एकचोटि। यदि त्यो छलफल उहाँले सुनिदिनु भएन भने भोलिदेखि कुलमानजीको लागि चाहिँ सदाको लागि आन्दोलन गर्नु तयार छु र रिले अनसन बस्छु हामी पुण्य गौतम म एकदम। त्यही भएर भावुक भइरहेको छु म। कुलमान घिसिङ भनेको 3 करोडको चाहिँ एउटा ज्वालामुखी हो। कुलमान घिसिङ भन्ने एउटा कर्णवीर महानायक हो। मैले अघि नै भनिसकेँ। कुलमान जब नियुक्ति हुँदैन तबसम्म 3 करोड जनता रोइरहेको छ। मलाई त्यस्तो लागिरहेको छ। म मात्र रोएको होइन, म धेरै यहाँ तपाईँको चाहिँ जापान, अमेरिका, विभिन्न खाडी मुलुकमा दाजुभाइ तथा दिदीबहिनीहरू रोइराख्नु भएको छ। कुलमानज्यूलाई ल्याउनै पर्छ, कुलमानज्यूलाई साथ दिनुपर्छ। हिजो एउटा युवराज खतिवडालाई टिपेर ल्याएर चाहिँ मन्त्री बनाउनु हुने होइन, र आज एउटा सच्चा एउटा चाहिँ कुलमानजीलाई नजिकबाट सरकारले चिन्नु पर्दैन। 4 वर्ष कार्यकाल भयो भनेर उहाँलाई चाहिँ विदाई गर्नु राम्रो होइन नि त। अझै बरु थपिदिए भए यो देशले चाहिँ नयाँ काँचुली फेर्थ्यो क्या। कुलमानजीलाई एकचोटि फोन गर्ने। कुलमानजीलाई म एकचोटि फोन गर्छु, हस् एकचोटि फोन लाउँछु। म एकदम गाह्रो भइरहेछ। यो नाटक होइन, यो एकदम चाहिँ 3 करोडको चाहिँ आँसु बगिरहेछ क्या। 3 करोडको आँसु अहिले बगिरहेछ। कुलमानजी रुनु भनेको नेपाल आमा नि रुनु। उहाँ नेपालको देशभक्त सच्चा सपूत हुनुहुन्छ। एकदम ख्याल ठट्टा गर्न मिल्दैन। उच्च क्वालिटीको म्यानेजर हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भन्छु, भट्टाचार्यलाई ल्याएर मन्त्री पदमा राख्नुहुन्छ। उहाँ चाहिँ एकदम देशको चाहिँ सच्चा चाहिँ एउटा नेपाल आमाका छोरा हुनुहुन्छ। उहाँलाई चाहिँ एकचोटि प्रधानमन्त्रीसम्म बनाउँदा के हुन्छ र? सम्माननीय प्रधानमन्त्रीज्यू देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीका व्यक्तित्व कुलमानजीले नि फोन गर्नु भएको छ होइन। ए हजुर, फेरि हामी गरौँ। उहाँले चाहिँ गर्नु भएको छ हजुर। एकचोटि हेर्नु होला है, कुलमानजीकै हुनुपर्छ। तपाईँको ब्यालेन्स चाहिँ धोका दिने सम्भावना होइन, यो अर्कै हो। अहिले एकचोटि उहाँले नि गर्नुभएको, उहाँले नि गर्नुभएको, टेलिफोनबाट गर्छु भन्नुभएको थियो कि उहाँले। ए हजुर, यसलाई हामी यो गरौँ। म दिनभरि रुँदा मेरो आँसु एकछिन सुकिसकेको छ। कुलमानजीको लागि म ज्यान दिन तयार छु।
म अगाडि जान्छ यी पैसा टिकेर अगाडि बढ्छु एकैछिन म डराउँदिनँ कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा चाडपर्व मनाउँदा सजग भई अनिवार्य रूपमा मास्क फोन गइरहेको छ यो ल्यान्डलाइन हो उतैबाट आएको कतै कोलमानजीको त होइन भन्ने हामीलाई आशंका छ समस्या भएमा हुनुपर्छ होइन रहेछ भने सरी भनौँला कोरोनाबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ स्वास्थ्य नै ठूलो धन हो नेपाल टेलिकम राष्ट्रको सञ्चार तपाईँले अघि फोन आएको थाहा पाउनु भएन मैले साइलेन्टमा राखेको थिएँ अब अन्तर्वार्ता हुँदा फेरि धेरै डिस्टर्ब हुन्छ नि त्यो हामी एकचोटि फेरि मोबाइलमा कन्ट्याक्ट गर्नेछौँ नमस्तेमा गर्नु सबभन्दा राम्रो हजुर कुलमान सर सुनिराख्नु होला तपाईँ ढुक्क हुनुहोस् तपाईँको लागि हामी छौँ ज्यान दिन तयार छौँ तपाईँले केही गरी भ्रष्टाचार सरकारले चाहिँ तपाईँलाई नियुक्ति गराएन भने तपाईँ नयाँ सिराबाट अगाडि बढ्नुहोस् हामी छौँ तपाईँको लागि सदाको लागि साथ दिनु यसलाई फेरि म डायल गर्न चाहन्छु तल्लो जाउँ तल्लो नमस्तेमा जानुहोस् हजुर यो 9851 वाला हजुर नम्बर त सार्वजनिक नगरौँ होला अन्तिममा 74 वाला नम्बर हो यति भनिसकेपछि बुझ्दै इसारा कापी यसलाई लाउडमा लगाउनु होला अघि उहाँ बोलिसक्नु भएको थियो तर आवाजले धोका दियो उहाँले नि उठाउनु भयो हजुर मान्यज्यू नमस्कार हजुर आदरणीय कुलबान घिसिङज्यू सर हजुर सर हामी फोन पाऊँ सर हस् तुरुन्त एकदम ल फोन आउँछ एकछिन वेट गरौँ आउट गरौँ हजुर हजुर आदरणीय कुलमान सर नमस्कार हजुर म पुण्य गौतम बोले सर हजुर आज हामी हजुर जस्तो एउटा सुयोग्य एउटा नेपाल आमाको सच्चा सपुत उच्च स्तरीय उच्च नैतिकताको र सफल प्रशासक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्त हुनुपर्छ भनेर हजुरको लागि अथवा हजुरको लागि भन्दा पनि देशको एउटा सुयोग्य प्रशासकको पुनर्नियुक्ति माग गर्दै सडकमा आएका थियौँ सर अब म र नरनाथजीलाई एकदम ठुलो यातना भयो एक हिसाबले लट्ठी कुलबान सर नमस्कार कुलबान सर तपाईँ आउनुपर्छ 3 करोड जनताले तपाईँलाई चाहिँ मागिरहेको छ तपाईँ जसरी भए पनि नियुक्ति हुनुपर्छ कुलबान सर आज तपाईँको लागि हामीले ज्यान दिन तयार छौँ उहाँ रोइरहनु भएको छ अब जे भए पनि कुलमान सर हजुर भोलिको लागि भोलि मन्त्री भएर हुन्छ कि राजदूत भएर हुन्छ कि अथवा यही पदमा दोहोरिएर हुन्छ नेपालको सेवा गर्नुपर्छ हजुरले भन्ने मान्यता हामी राख्छौँ सर हजुर सर हजुरले सुनिरहनु भएको छ हजुरको पक्षमा हामीले आवाज बुलन्द गरेका छौँ र म पुण्य गौतम लगायत हामी सबैले हजुर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा पुनः देख्न चाहेका छौँ हुन त हिजो यहाँको भावपूर्ण विदाई भयो सर तर पनि कुनै एउटा माध्यमद्वारा हजुरलाई पुनः त्यो पदमा आएको हामी देख्न चाहन्छौँ सर अब तपाईँहरूले जुन हिसाबले हामीलाई चाहिँ शुभेच्छा राख्नुभएको त्यसको लागि धन्यवाद होइन हजुर सर के हो भने अब यो कार्यकारी निर्देशकको पद भनेको सधैँ रहँदैन हजुर सर अब कोही अरू आउँछन् चाहिँ कार्यक्रममा टर्म सकेपछि हिँड्नुपर्छ सबै एकजना व्यक्ति हुनुपर्छ भनेर हामीले भन्यो भने त्यो राम्रो पनि हुँदैन हजुर मैले अब ती बसेर भन्दा पनि अन्त बसेर पनि काम गर्न सक्छ होइन हजुर त्यो भएको हुनाले यसै विषयलाई गरेर अब सडकमा आन्दोलन गर्ने अब तपाईँले बोल्ने कुरा अब तपाईँले शुभेच्छा राख्नुभयो त्यसको लागि त ठिकै छ धन्यवाद छ तपाईँहरूलाई चाहिँ हजुर थ्याङ्क यू सो मच सर तर के हो भने अब सडकमा आन्दोलन गर्ने अब विरोध प्रदर्शन गर्ने त्यो विषय चाहिँ अब मेरो लागि एउटा कार्यकारी निर्देशकको लागि त्यति सुहाउँदैन होइन सर त योभन्दा माथिल्लो पोजिसनमा हुनुपर्छ भोलि मन्त्री हुनुपर्छ अथवा राजदूत हुनुपर्छ योभन्दा माथिल्लो पोजिसनमा आउनुपर्छ भनेर जनताले चाहेका छन् सर सरको योग्यता क्षमताको कदर गरेर ठिकै छ अब त्यो तपाईँले शुभेच्छा राख्नु भएको छ तपाईँले माया गर्नु भएको छ त्यसको लागि धन्यवाद हजुर सर मैले सुनिरहेको छु तपाईँहरूको कुराहरू होइन हजुर त्यो होइन अहिले चाहिँ हामीले धैर्य गर्नुपर्छ अब सरकारको विषय भनेको अब सरकारले आफ्नो
विधि विधान अनुसार गर्ने कुरा सरकार। हजुर, यो अब देशभक्त समाजवादी सरकारले सरलाई अवश्य पनि न्याय दिनेछ। सरको आवश्यकता अनुसार सरकारले आवश्यकता ठान्यो भने मेरो चाहिँ योग्यता चाहिँ अनुभवलाई अझ पनि आवश्यकता ठान्यो भने गर्ने एउटा पाठ भयो। हजुर सर। अब यहीँमा भइरहनुपर्छ, गरिरहनुपर्छ, नगरी हुँदैन भनेर जबरजस्ती गरेर हुँदैन। इट्स योर ग्रेटनेस सर, थ्याङ्क यू सो मच। यता ल्याउनु सर म नरनाथ गौतम भाइ होइन, हजुरको प्रिय आदरणीय भाइ हो। अब तपाईँलाई चाहिँ तपाईँ जसरी पनि के हुन्छ, यो तपाईँको विद्युत प्राधिकरणको डाइरेक्टर तपाईँ प्रमुख हुनैपर्छ। तपाईँ नहुँदा यहाँ तपाईँको खाडी मुलुकका दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँलाई पनि एकदम साथ र समर्थन गर्नुभएको छ। हामी यहाँ पनि एकदम चाहिँ यहाँ हजारौँ तपाईँको लागि चाहिँ आज सामाजिक विभिन्न अभियन्ता साथीहरू आज माइती मण्डलमा हामी गएको थियौँ। प्रहरीले रामधुलाई चुटाइ गरौँ, तपाईँको लागि ज्यान दिन पनि तयार छौँ, देशको गोली खान पनि तयार छौँ। तपाईँ ढुक्काउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। म आज रातभरि हिजो अस्तिदेखि म रोइरहेको छु। तपाईँको यति बलिन्द्र धारा आँसु चुँदाखेरि म चाहिँ अब तपाईँको लागि ज्यान दिन पनि तयार छु। तपाईँ ढुक्काउनुहोस्। तपाईँको लागि खाडी मुलुकमा दाजुभाइ तथा दिदीबहिनीहरू आतुर हुनुहुन्छ। तपाईँ जसरी पनि आउनुपर्छ, जसरी पनि तपाईँ यो चाहिँ डाइरेक्टर तपाईँ हुनुपर्छ विद्युत प्राधिकरणको, अथवा तपाईँ भोलिको प्रधानमन्त्रीसम्म तपाईँ बन्नुपर्छ। 3 करोडको जनताले तपाईँलाई मागेको छ। तपाईँ ढुक्काउनुहोस्, तपाईँको लागि हामी छौँ। हजुर तपाईँ एउटा निष्ठा भावना एकदम स्वतन्त्र। तपाईँले 1 रुपियाँ दायाँ बायाँ खानु भएको छैन। तपाईँ भ्रष्टाचार होइन, तपाईँ एकदम स्वतन्त्र। तपाईँ जस्तो एउटा महान कर्णवीर चाहिँ तपाईँको खाँचो छ यो देशमा। आज धरती आमा रोइराख्नु भएको छ, म पनि रोइरहेको छु। तपाईँ आउनुपर्छ जसरी भए पनि। ठिक छ। अब हजुर सर, अब शालीनता र शिष्टतापूर्वक हामीले आफ्नो अभिव्यक्ति राख्छौँ। जहाँ भए पनि आफ्नो काम गरिहाल्छु। हजुर सर। जनताको लागि काम भयो। हजुर सर। हजुर। तर अब के हो भने अब एउटा कार्यकारी निर्देशकको लागि आन्दोलन गरेर सडकबाट कार्यकारी होइन, हामीले घाउहरूको उपहार पाउँदा पनि हामी हातिएका छैनौँ। होइन, त्यो मलाई पनि राम्रो हुँदैन। हजुर सर। तपाईँहरूले जे शुभेच्छा गर्नुभएको छ त्यो त्यति एकदमै म तपाईँलाई धन्यवाद दिन्छु। तर अब के हो भने सडकमा यसरी चाहिँ ठिक छ सर, यो सरको शालीनता हो, सरको एउटा मर्यादा र शिष्टता। इट्स योर ग्रेटनेस सर, इट्स माई प्लेजर। हामी सरलाई फेरि पनि नम्रतापूर्वक, शिष्टतापूर्वक, विनम्रतापूर्वक निवेदन गर्न चाहन्छौँ। हजुर एउटा सच्चा सपुत हुनुहुन्छ र यो देशभक्त समाजवादी सरकारले हजुरको उच्च मूल्याङ्कन गरेर हामीले यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले हजुरको उच्च मूल्याङ्कन गरेर योभन्दा उच्च कोटिको जिम्मेवारी पनि भविष्यमा दिनेछ भन्ने हामीले लाख लाख शुभकामना हजुरलाई प्रकट गर्न चाहन्छौँ सर। धन्यवाद छ। हरेक ठाउँमा चाहिँ राम्रोको लागि बोल्नु, तर के हो भने अब धेरै एक्सट्रिममा चाहिँ सडकमा आन्दोलन भइदिँदाखेरि हुन्छ सर। हस् सर, ल तपाईँ ढुक्काउने भोलि मन्त्रालय गएर मन्त्रीसँग पनि छलफल गर्छु म, ऊर्जा मन्त्री वर्षमान पुनसँग। ल है त, तपाईँ ढुक्काउनुहोस्। धेरै धेरै धन्यवाद सर, थ्याङ्क यू सो मच। तपाईँलाई ल्याएर हामी छोड्छौँ। हस् हुन्छ सर, हुन्छ, हामी शालीनतापूर्वक गर्छौँ एकदम। ओके, ल विश यू अल द बेस्ट सर। ल नमस्कार सर, धन्यवाद हजुर। धन्यवाद है हजुर, यहीँबाट तपाईँलाई मुरी मुरी नमस्कार है त। हस् सर, थ्याङ्क यू। ओके ल आदरणीय सोनाम धन्ने कुलमान घिसिङज्यू कति विनम्र हुनुहुन्छ, कति शालीन हुनुहुन्छ। उहाँको एउटा म्यासेज के रह्यो भने यो संयोगवश यो मोबाइलले अलिकति हामीलाई साउन्डमा धोका दियो। हामी जहिले पनि प्रविधिमा ठगिएका छौँ र सन्देश के छ भने सायद तपाईँहरूको बुम कडा छ। उहाँको सन्देश के छ भने तपाईँहरूले जो दुःख पाउनुभयो, पिटाइ खानुभयो, त्यसो गर्नुभन्दा पनि आन्दोलन नगर्नु होला। कृपया सकेसम्म आन्दोलन नगरिदिनुहोस्, शालीनतापूर्वक आफ्ना मतहरू भनाइ राखिदिनुहोस् र म प्रति अन्याय भएको छैन र म भविष्यमा धेरै ठुला कामहरू गर्नको निम्ति सोचिरहेको छु। सायद मैले पाएको सूचना अनुसार उहाँ एउटै कक्षामा दोहोऱ्याएर पढ्न चाहनुहुन्न, एउटै ठाउँमा दोहोऱ्याएर आउन चाहनुहुन्न कि चाहनुहुन्छ भने उहाँको सम्मान गरेर फेरि दोहोऱ्याउनुपर्छ र एउटा विलक्षण प्रतिभाशाली मान्छेले सम्भावनाको क्षितिज हेर्दै, जस्तो कि उहाँ अहिले सहसचिव लेभलमा हुनुहुन्छ भने भोलि सचिवले पनि नमस्कार गर्ने लेभलमा जाने उहाँको इच्छा होला। यदि त्यो इच्छा छ भने कमसेकम महामहिम राजदूत
सांसद वा मन्त्रीको पोजिसनमा हुनसक्छ राजनीति गर्दै जाँदा उहाँ जानुभयो भने देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीमा आउँदाखेरि भोलि मन्त्री प्रधानमन्त्री राष्ट्रपति हुने हर कसैलाई अधिकार छ, उहाँ पनि हुनुहोला। उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो घाउले चाहिँ ज्यादै दुखायो, एकदम तडपायो, धेरै बातचित नगरौँ र यो हाम्रो एउटा सौभाग्य हो। आदरणीय कोलमान घिसिङज्यूले कसैसँग पनि यसरी टेलिफोनमा बातचित गर्नुहुन्न र यो एउटा सौभाग्यको चाँजो पाँजो पनि मिल्यो। हामी दुवैलाई दिनुहोस् र घाइते जति सबैलाई। यो खुट्टे भाँचिएको छ, अब पैसा टेकेर आएको छु। तपाईँहरूको यो आशीर्वचन लागोस्, स्वास्थ्य लाभको कामना तपाईँले गर्नु। तपाईँलाई म ज्यानै दिन तयार छु, मैले भनिहालेँ। म नभन्नुहोस्, हामी भनौँ। हामी सबै पुण्य गौतम नरनाथ मात्रै होइन, सबैले गर्छन् र सर्वै भवन्तु सुखी नभनौँ। र तपाईँहरूलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना, कुलमान सरको पनि भव्य प्रगतिको कामना। देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले उहाँको क्षमता बुझेर राइट म्यान इन राइट प्लेस अन्तर्गत जिम्मेवारी दिनेछ। हस्त भोलि हामी स्वतन्त्र ढङ्गले कुलमानजीको लागि सदाको लागि त्यहाँ रोडमा जानेछौँ। ल।